फेरि मन्त्री हुनको लागि निश्चित एउटा चाहिँ तपाईँको चाहिँ यो पूर्वाधार तयार हुनुपर्छ कि माननीयबाट। जस्तो विदेशीको दलाल हुनु पर्यो, माफिया हुनु पर्यो, तस्कर हुनु पर्यो, सुन्नुहोस् न, दुराचारी हुनु पर्यो, खुरापाती हुनु पर्यो, भ्रष्टाचारी हुनु पर्यो। जनताले चाहिँ महसुस कहिले गर्छ भन्दाखेरि परिणाम आएपछि गर्छ। परिणाम नआइकन चाहिँ के प्रक्रियामा कता जाँदैछ भन्ने कुरा जनतालाई मतलब छैन। आम जनताको मतलबको कुरा के हो भन्दा उसको जीवनमा, उसको छाकमा बिहान बेलुकाको चुलोमा परिवर्तन आयो कि आएन, आफू बस्ने ठाउँमा परिवर्तन आयो कि आएन, आफ्नो घरमा परिवर्तन आयो कि आएन, उसले हेर्ने त्यति हो। एक्ज्याक्टली उसले हेर्ने त्यही हो। त्यो आधारमा भन्दाखेरि अहिले पनि गर्न नसके हामीले धेरै कुरा छ। कम्युनिस्ट भनेको त उत्पादनमा जोड दिन्छ। सर्वमान्य सिद्धान्त विश्व कम्युनिस्ट आन्दोलनको इतिहासले त्यही पुष्टि गरेको छ र आफ्नो राष्ट्रको अखण्डतालाई हैन एकदम सुरक्षित राख्नुपर्छ भन्ने मूल्य र मान्यता कम्युनिस्टहरूसँग हुन्छ। तर यहाँ कम्युनिस्ट हौँ भन्नेहरूले के गर्दै भन्दाखेरि सङ्घीयतामा हैन मुलुकलाई चाहिँ भसाएका छन्। र अब मेरो आग्रह के मात्रै छ भनेदेखि जस्तो उहाँहरू मार्फत हैन यी काला काङ्ग्रेसहरूले चाहिँ बेचेर खाएका जे छन् नि उद्योग धन्दा कल कारखाना तिनलाई पुनः सञ्चालन गरौँ र खाडीमा चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ 52-55 डिग्रीको चाहिँ त्यो तापक्रममा त्यो गर्मीमा चाहिँ पिल्सिएका हाम्रा होनहार युवाहरूलाई यहाँ रोजगार दिउँ। उत्पादन त यहाँबाट बढ्यो नि त हाम्रो। हर पल समाचार र मनोरञ्जन एक साथ। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग मकवानपुर क्षेत्र नम्बर 1 बाट तत्कालीन नेकपा एमालेबाट निर्वाचित र हाल संघीय संसदको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालज्यू, यसै गरिकन राजनीतिक विश्लेषक डेलीराम खनाल हुनुहुन्छ। दुवैजनालाई संयुक्त रूपमा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। नमस्कार, धन्यवाद। कुराकानीको सुरुवात म माननीय ज्यूबाटै गर्न चाहन्छु। तपाईसँग अन्तर्वार्ता गर्ने क्रममा म तपाईँको ब्याकग्राउन्ड अलिकति हेरिराखेको थिएँ। 2048 सालबाट निरन्तर रूपमा तपाईँ चाहिँ मकवानपुर क्षेत्रबाट चाहिँ निर्वाचित हुँदै आउनु भएको छ। नेकपा एमाले भनौँ न, अहिले त नेकपा हुनुभयो तपाईँहरू। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ अब नेपालको राजनीतिका निकै चतुर खेलाडी मानिने कमल थापालाई एकचोटि होइन, दुईचोटि होइन, 3 चोटि हराउँदै आउनुभयो। तर कहिले पनि तपाईँ चाहिँ मन्त्री भएको मकवानपुरको जनताले देखेनन्। धेरै भनौँ न लगभग 30औं वर्ष भयो। के रहेछ माननीयज्यू, मन्त्री हुन कतिको गाह्रो रहेछ कि के, तपाईँलाई संयोग नजुरेको कि के हो? यो चाहिँ मलाई सोध्ने प्रश्न भन्दा पनि हजुर प्रधानमन्त्रीलाई सोध्ने प्रश्न हो। हाम्रो संविधानले प्रधानमन्त्रीलाई त्यो एकलौटी अधिकार दिएको छ। मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था चाहिँ प्रधानमन्त्रीको स्वविवेकले गर्ने पक्ष हो। नेकपाबाट त थुप्रै प्रधानमन्त्रीहरू भए नि त। होइन, नेकपाबाट प्रधानमन्त्री भए पनि मेरो चाहिँ संयोग कस्तो छ भन्दाखेरि म 48मा निर्वाचित हुँदाखेरि हाम्रो पार्टी सरकारमा थिएन, त्यसैले त्यसबेला मन्त्रीको दाबी गर्ने कुरै भएन। 56मा पनि निर्वाचित हुँदा पनि मन्त्रीमा दाबी गर्ने ठाउँमा हामी थिएनौँ, प्रतिपक्षमै थियौँ। नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो र त्यसपछि म चाहिँ 74मा निर्वाचित भएँ। 74मा निर्वाचित भइसकेपछि चाहिँ मन्त्री हाम्रो पार्टीले बनायो र त्यो चाहिँ अब के आधारमा, कुन मूल्याङ्कनको आधारमा गर्यो भन्ने कुरा चाहिँ मैले उत्तर दिने विषय होइन। यो सम्माननीय प्रधानमन्त्रीज्यूले दिने उत्तर हो। त्यसैले गर्दा मकवानपुरी जनताले आशा गर्नु स्वाभाविक हो। त्यसैले मकवानपुरी जनताको आशालाई प्रधानमन्त्रीले कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो मेरो विषय होइन। प्रत्येक सांसदहरू मन्त्री हुन चाहन्छन्, मन्त्री हुने योग्यता राख्छन् र उनीहरूको चाहना सबैको भएपछि तर सीमित पोस्टहरू हुन्छन्। त्यहाँ सीमित पोस्टहरू भएको कारणले गर्दाखेरि अहिलेको त संवैधानिक व्यवस्था पनि 25 जनाभन्दा बढ्ता बढाउन नपाउने व्यवस्था छ। त्यसैले 25 सम्मको सङ्ख्यामा निर्धारण गर्नुपर्दाखेरि प्रधानमन्त्रीज्यूलाई पनि केही समस्याहरू भयो होलान्। त्यसैले गर्दाखेरि मन्त्री हुने चाहना राख्ने एउटा कुरा हो। चाहना राख्दैमा एकदम दामलाई चुडालेर मन्त्री नै हुनुपर्छ त्यो मात्रै अन्तिम बिन्दु हो भन्ने होइन। अन्तिम त प्रधानमन्त्री नै हुने नै हो। प्रत्येक निर्वाचित मान्छे प्रधानमन्त्री हुन चाहन्छ, त्यो स्वाभाविक पनि हो। तर यसको अर्थ चाहिँ यो होइन कि मैले चाहिँ नि मन्त्री पाइनँ भनेर दाम्लो चुडालेर हिँड्ने पक्षमा म छैन। त्यो मूल्याङ्कन गर्ने कुरा चाहिँ मैले प्रधानमन्त्रीकै जिम्मामा दिएको छु र मेरो खालि भनाइ यसमा यति मात्रै छ कि मूल्याङ्कनको आधारमा को मन्त्री को हुने को नहुने भन्ने कुरा चाहिँ त्यस्ता माननीयहरूमा पर्नुहुन्छ जो चाहिँ 48 सालबाट अन एन्ड अफ आइराख्नु भएको छ रेगुलर संसदमा र त्यस्ता 2-3 जना सांसद मध्ये एकजना हुनुहुन्छ जो चाहिँ अहिलेसम्म चाहिँ पार्टीको तर्फबाट मन्त्री हुन पाएका छैनन्, होइन त सर? हो, अहिलेसम्म हामी निर्वाचित भएका मध्ये हामी हुनुहुन्थ्यो हाम्रो बसन्त नेमाङ, उहाँ भर्खरै मन्त्री हुनुभयो।
अनि त्यसपछि हाम्रै जिल्लाबाट निर्वाचित बिरो खतिवडा पनि हुनुहुन्छ र त्यसपछि म र अर्को 48 सालमा हामी निर्वाचित भएर अहिले निर्वाचन क्षेत्रबाट नभए पनि समानुपातिकबाटै आए पनि विजय सुब्बा पनि हामीसँगै हुनुहुन्छ। के चाहिँ कमजोरी भएछ सर? किनभनेदेखि यत्रा मान्छेहरू चाहिँ मन्त्री भए, तपाईँहरू 2-3 जना मात्रै चाहिँ किन छुट्नु भयो होला यो दौडमा भन्ने कुरा नि? जनताको काम गर्नु पर्यो नि त, त्यो स्वभाव रहेछ उहाँको। अनि उहाँलाई मन्त्री दिन्छन्, झन् मूल्याङ्कन गरेर दिन्छन् नि सर। कहाँ दिन्छन्? हामीले देखाएको छैनौँ र कस्ता कस्ता मान्छे पार्टीमा भित्रै कस्ता कस्ताले चाहिँ मन्त्री खाए यहाँ, थाहा नभएको हामीलाई। र अर्को कुरो म उहाँलाई आग्रह पनि गर्न चाहन्छु, कृपया तपाईँलाई प्रस्ताव गरिहाल्नुभयो प्रधानमन्त्रीज्यूले भने पनि यो मन्त्री सन्त्री खाने दौडमा नलाग्नुहोस् अहिले। किन भन्दाखेरि देख्यौँ त, मेरो त दाइ हो नि त, तपाईँको चाहिँ घनश्याम भुषाल, योगेश भट्टराई, अहिले हालत हेर्नुहोस् त के भयो। अनि उहाँलाई त भुङ्ग्रामा किन हाल्ने? नमरेको अहिले फेरि मन्त्री हुनको लागि निश्चित एउटा चाहिँ तपाईँको चाहिँ यो पूर्वाधार तयार हुनुपर्छ कि माननीयबाट। जस्तो विदेशीको दलाल हुनु पर्यो, माफिया हुनु पर्यो, तस्कर हुनु पर्यो, सुन्नुहोस् न, दुराचारी हुनु पर्यो, खुरापाती हुनु पर्यो, भ्रष्टाचारी हुनु पर्यो। अब उहाँ त केही पनि होइन। अनि उहाँलाई किन मन्त्री दिने? र तपाईँलाई मन्त्रीकै कुरो गर्दाखेरि म तपाईँलाई स्मरण गराउन चाहेँ, जति बेला दोस्रो संविधान सभाको चाहिँ चुनाव जुन भइरहेको थियो नि त, झापामा तपाईँको चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चाहिँ संविधान सभाको चुनावमा पराजित हुनुभयो होइन। तर झापा त तपाईँको चाहिँ सिङ्गो एमालेको कब्जा हो नि त होइन। 48मा त सिङ्गो मेची नै होइन, एमालेकै हो नि त त्यो। अब त्यो ठाउँमा कस्तो भयो भनेदेखि अर्को चुनाव क्षेत्रमा दीपक कार्की, 64मा त झापाबाट जम्मा एमालेले चाहिँ 1 सिट मात्रै जित्यो कि दीपक कार्की। अब प्रधानमन्त्रीले त्यो हार्नुभयो ओलीज्यूले आफ्नो क्षेत्रमा। अब दोस्रोमा चाहिँ के भन्नु भने त गौरादाको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ आमसभालाई सम्बोधन गर्ने क्रममा उपस्थित जनसमुदायहरू, मैले पहिलोमा हारेँ तर पनि तपाईँहरूले दीपक कार्कीलाई जिताउनु भयो होइन। अनि दीपक कार्कीलाई जिताउनु भयो, अब फेरि एकपल्ट जिताउनुहोस्। अब सांसदमा त होइन दीपक कार्की, ऊ मन्त्री हुन्छ र तपाईँहरूको दिन सेवा गर्छ भनेर त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो बोल्नुभयो नि त, त्यो त पुरा गराउनु भएन। किनभने दीपक कार्की पनि जनताको नेता हो कि। अब विरोध खतिवडाको अघि उहाँले प्रसङ्ग गर्नुभयो। अब अहिले यो गाँजालाई चाहिँ नि सरकारको चाहिँ नि नियन्त्रण र निगरानीमा गाँजा खेती गरौँ र त्यसलाई चाहिँ नि औषधि जुन बन्छ नि त्योबाट धेरै प्रकारका औषधि बन्छ, यसलाई निर्यात गरौँ र जनताको जीवन स्तर उकासौँ भन्नुहुन्छ। अनि उहाँलाई किन मन्त्री दिन्छन्? यहाँ कुरा बुझ्नु भएन। यहाँ त तपाईँको के छ भने तस्कर गर्ने, माफिया गर्ने, अपराधी गतिविधिमा संलग्न रहेर टन्न पैसा कमाउने अनि पार्टीलाई मेरो तर्फबाट 10 करोडै भनेर फाल्थे मन्त्री भइहालिन्छ। उहाँले चाहिँ केही लुटिया छैन, केही चुसिया छैन, मलाई त्यस्तो सूचना आएको छैन। अनि उहाँलाई किन मन्त्री दिन्छन्? यहाँ दाजु अब चाहिँ तपाईँहरूको यो सत्तारूढ दलमा जुन किसिमको बिचमा चाहिँ आन्तरिक किचलो देखिराखेको अवस्था थियो, यो कार्यदलको प्रतिवेदन पछाडि यो चाहिँ सामसुम भएको जस्तो लाग्दै थियो। अब फेरि चाहिँ यतापट्टि हाम्रो वामदेवजीको चाहिँ राष्ट्रिय सभामा जाने कुरा र प्रधानमन्त्रीजीले चाहिँ फेरि अर्थमन्त्रीलाई नै कन्टिन्यू गर्ने र उहाँको आजको मात्रै स्टेटमेन्ट पनि हेर्दाखेरि चाहिँ अब विभिन्न इन्टरनेसनल चाहिँ जुन बडीहरू छन्, एजेन्सिजहरू छन्, उहाँहरूसित डिल गर्नको लागि पनि अहिलेको अर्थमन्त्री चाहिँ सक्षम हुनुहुन्छ भन्ने खालको प्रधानमन्त्रीजीको कुराहरू आइरहेछ। अब फेरि त्यो किचलो त्यो कार्यदलले दिएको क्षणिक चाहिँ तपाईँको चाहिँ भनौँ न एक किसिमको चाहिँ त्यो समाधान फेरि त्यो कता कता त्यो हल्लिन थाले हो। ठिकै भन्नुभयो। म पहिलो त डिल्लीजीले भन्नुभएको कुरासँग म त्यति धेरै सहमति नराख्दै खालि तस्कर अनि पैसावाल मात्रै मन्त्री हुन्छन् भन्ने कुरासँग मेरो त्यति धेरै सहमति छैन। त्यस्तो उहाँले देखाएको कुरा भन्नुभयो होला, तर म त्यति मात्रै त्यसमा मात्रै विश्वास गर्दिनँ। राजनीति गरेकै मान्छे नै मन्त्री भएका छन् र कतै अपवादको रूपमा त्यस्ता भएका छन् भने त्यो कुरा करेक्सन गरेर जानुपर्छ, गरिन्छ। र जहाँसम्म पार्टीभित्रको कुरा गर्नुभयो तपाईँले, कार्यदलले यो समस्या समाधान गरिसक्यो भनेको फेरि यो कचिङ्गला आयो भन्नुभयो। यो एउटा जीवन्त पार्टीमा यस्ता कुराहरू आइरहन्छन् र अहिले स्वाभाविक रूपले फागुन 14 गते गरेको सचिवालयले गरेको निर्णय कार्यान्वयनको सन्दर्भमा अहिले वामदेव कमलले नेता हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले राष्ट्रिय सभामा दाबी गर्नुभएको छ, त्यसबेला पनि गर्नुभयो, अहिले पनि दाबी गर्नुभएको छ। र त्यो दाबी अनुसार एउटा पोलिटिकल लिडरले म राष्ट्रिय सभामा जान्छु भनेर भन्दाखेरि त्यसमा त्यति ठुलो विवाद होला जस्तो लाग्दैन। जहाँसम्म अर्थमन्त्रीको कुरा छ, उहाँको विद्वतालाई हामीले अर्थमन्त्रीकै रूपमा मात्रै होइन विज्ञकै रूपमा पनि त उहाँको सेवा लिन सकिन्छ नि। त्यसैले गर्दा उहाँ चाहिँ पोलिटिकल एडभाइजर भएर पनि मुलुकको हाम्रो पार्टीको नेता पनि हो, केन्द्रीय सदस्य पनि हुनुभएको छ, अर्थमन्त्री पनि चलाइसक्नुभयो। यो बेलामा वामदेव र युवराज खतिवडाको विवाद आयो भने स्वाभाविक रूपले वामदेव माथि हुनुहुन्छ र वामदेवले नै त्यो चाहिँ नि ठाउँमा
दाबी गरिसकेपछि उहाँ नै आउनु होला जस्तो मलाई चाहिँ व्यक्तिगत तर रूपमा त्यस्तो प्रधानमन्त्रीजीको लाग्छ। जुन आशय भनौँ न होइन, उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ नि वामदेवले यो कुरा नगर्दाखेरि चाहिँ भन्नुभएको कुरा हो। अब यो फागुनमा 14 गते भएको निर्णय वैशाख 20 गते आएपछि खण्डित भयो भन्ने कुरा उहाँले गर्नुभयो। अब उहाँले त्यस बेला दाबी पनि प्रस्तुत गर्नुभएको थिएन। त्यसपछि उहाँहरू दुईटाको बिचमा कुरा भयो। कुरा गरिसकेपछि वामदेव कमलले चाहिँ उपाध्यक्ष कमलले म अब राष्ट्रिय सभामा जान्छु भनिसक्नु भएको छ। यो अवस्थामा उहाँले नै म जान्न भन्नुभयो भनेदेखि त अब स्वाभाविक रूपले युवराज कतिवटाको पालो आउला। नत्र भने चाहिँ दुईटाको बिचमा उहाँले चाहिँ चाहना राख्दाखेरि उहाँले नै पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि वामदेव गौतमको हात माथि छ। स्वाभाविक रूपले जिम्मेवारीको हिसाबले पनि दुःख कष्टको हिसाबले पनि सबै हिसाबले वामदेव कमल माथि नै हुनुहुन्छ। उहाँले नै नचाहँदाखेरि त स्वाभाविक हो। तर उहाँले चाहना गर्दाखेरि त वामदेवले चाहना गर्नै हुँदैन। उहाँ चाहिँ चुप्लाएर बस्नुपर्छ। जस्तो वामदेव गौतमजीले त धेरै चाहना गर्नुभयो नि, ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई पनि चाहिँ राजी महसुस गर्छन्। उहाँले त्यो 5 वर्ष कुर्न सक्नु भएन भन्ने कुरामा चाहिँ यहाँको के छ माननीयज्यू? होइन, यो चाहिँ पार्टीको समग्र नीतिमा भर पर्छ। योभन्दा अगाडिका कुराहरू पनि हामीले हेर्नुपर्छ, पछाडिको कुरा पनि हेर्नुपर्छ र विगतमा पनि 5 वर्ष पर्खन नसकेको हाम्रा नेताहरूको इतिहास छ। त्यसैले गर्दा हामीले कस्तो लोकतन्त्र बनाउँछौँ भन्ने कुरा चाहिँ गम्भीर प्रश्न हो यो। त्यसैले यो कुरातर्फ चाहिँ नि हाम्रा नीतिगत निर्णयहरू के हुन्छन्, त्यसले हामी त्यो नीतिमा हामी कति कसिलो गरी बस्छौँ, कति ठिक ढङ्गले बस्छौँ भन्ने प्रश्न हो यो। तर अहिलेको सन्दर्भमा चाहिँ नि त्यो हामीले उहाँको निम्ति मात्रै त्यो लागु हुँदैन, त्यो सबैको निम्ति लागु हुनुपर्छ। एउटा स्थिर नीति चाहिँ पार्टीले बनाउनुपर्छ। अनि उहाँलाई चाहिँ उहाँले चाहिँ मन गर्दाखेरि 5 वर्ष किन धैर्य नगरे भन्ने, अरूले मन गर्दाखेरि फटाफट हुने, यो त मिलेन नि। यो परिभाषा त मिल्दैन नि। त्यसैले गर्दा सबैको निम्ति एउटै नीति बनाउनु त भइहाल्यो नि। उहाँले पनि मान्नु पर्यो, मान्नुहुन्छ, हामी सबैले मान्छौँ। एकपटक हारेपछि 5 वर्ष फर्कनै पर्ने, यो ठिकै छ। प्रधानमन्त्री भए तपाईँकै पार्टीमा। त्यसैले गर्दाखेरि हो यस्तो भएकोले गर्दाखेरि उहाँको निम्ति मात्रै चाहिँ यो प्रश्न लागु हुँदैन। खनालजी, यो जस्तो अहिले चाहिँ जुन राष्ट्रिय सभाको 1 सिट छ त्यसमा चाहिँ प्रधानमन्त्रीजी अर्थमन्त्रीलाई दोहोऱ्याउन चाहनुहुन्छ, वामदेवजीको पनि रहर छ। कसरी हेर्नु भएको छ तपाईँ एउटा विश्लेषकको नाताले? कसरी विश्लेषण यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि तपाईँ पार्टीको मान्छे पनि होइन। हाम्रो चाहिँ नि सनातनदेखि परापूर्व कालदेखि चलिआएको एउटा मान्यता छ, मूल्य र मान्यता हुन्छन् नि। कसैको पनि नुन सुन र गुण नखानु अरे कि कुरा बुझ्नुभयो नि। अब अहिले केपी ओली जुन ठाउँमा विराजमान हुनुहुन्छ नि त्यो ठाउँको चाहिँ नि को हो त? कडी भन्दा त वामदेव गौतम नि हो। किन भन्दाखेरि तपाईँको चाहिँ संसदीय दलको चाहिँ जुन चुनाव भयो नि त, झलनाथ खनाल र केपी शर्मा ओली चाहिँ भिड्नु भएको थियो नि, त्यति बेला वामदेवले त केपी ओलीलाई काखी छ्यापेकै हो। र पार्टीको महाधिवेशनमा पनि त तपाईँको चाहिँ वामदेव गौतमले नि तपाईँको चाहिँ केपीलाई समर्थन गरे हो नि त। अनि त्यो बर्दियामा हेर्नुहोस् है, फेरि सिङ्गल त तपाईँको चाहिँ प्युठान र बर्दियाबाट चाहिँ अघिल्लो चुनावमा जितेर आउने वामदेव गौतम अहिले चाहिँ तपाईँको तत्कालीन चाहिँ तपाईँको एमाले र माओवादी मर्द हुँदाखेरि त चुनाव कसरी हारे वामदेवले? त्यो त षड्यन्त्रपूर्वक हराइएको छ नि वामदेवलाई। त्यसो भए हुनाले अब कुनै कुनै व्यक्तिलाई छ नि खाली बस्नै हुँदैन, पद चाहिहाल्नुपर्छ। एकवटा कानुन मन्त्री भएको थिए एकजना के अग्नि खरेल हाम्रै झापातिरका, अब उनलाई अब महान्याधिवक्ता खानै पर्यो। अहिले हुनुहुन्छ नि म भन्दैछु त, यहाँ पद चाहियो कि, यहाँ पदका भोगी छन् नि, कसैलाई एकछिन चाहिँ खाली बस्नै नहुने। अनि उहाँहरू जस्ता सोझा इमान्दार कार्यकर्ताहरूलाई चाहिँ यहाँ तपाईँको 3 दशक बितिसक्दाखेरि पनि केही पनि नहुने कुरा बुझ्नु भएन। भनेपछि दोहोरो मापदण्ड हुनु भएन कि। जस्तो माधव कुमार नेपालले रौतहट र काठमाडौँबाटै चाहिँ पराजित हुनु भएको नि त। अनि उहाँ चाहिँ 2-3 ठाउँबाट पराजित हुँदाखेरि पनि प्रधानमन्त्री खानुपर्ने उहाँले। अनि वामदेवले राष्ट्रको सभामा पनि आउनु नहुने। त नारायण काजीलाई किन ल्यायो त? उनले पनि त गोर्खाबाट हारे हुन् नि त। तपाईँलाई के लाग्छ जस्तो अर्थमन्त्रीज्यूले अहिलेसम्म जसरी काम, मलाई जहाँसम्म लाग्छ वामदेव गौतम फेरि पनि तपाईँको चाहिँ नि यो हिस्साहरूकै हरिया दाँतै हो। किनभने केही सीमित झुन्ड छ कि उनीहरूलाई चाहिँ एकछिन किन तपाईँको राष्ट्रिय योजना आएको उपाध्यक्ष हुनुभयो होइन खतिवटाजी, अनि गभर्नर हुनुभयो होइन, अनि तपाईँको चाहिँ मन्त्री। अब यो खुस्किन आँट्यो भने उहाँलाई केही न केही चाहिहाल्छ कि। केही व्यक्तिहरू त्यस्ता छन् जसलाई आफू मात्रै हुनु परोस्, अरूको चाहिँ योगदान त्याग समर्पण होइन, त्यतातिर सरोकार हुँदैन। मरे मरौँ बाँच्यो मलाई चाहिँ ठाउँ चाहियो, बाँचुन् जेल।
अर्थमन्त्रीको रूपमा उहाँले अहिलेसम्म गर्नुभएको गतिविधि तपाईँ एउटा स्वतन्त्र विश्लेषकको हिसाबले हेर्दाखेरि कस्तो छ उहाँलाई कन्टिन्यू गर्दाखेरि प्रधानमन्त्रीजीलाई अझै उहाँको जुन किसिमको एउटा भिजन छ त्यसलाई सहायता नै गर्छ जस्तो लागिरहेको छ? होइन प्रधानमन्त्री ओलीज्यूलाई त के सहायता हुन्छ हुँदैन भन्नेसँगको त मलाई सरकारको विषय नै भएन होइन। उहाँ अर्थ समितिको सभापति हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न मुलुकको अर्थतन्त्र कहाँ कुन रसतालमा पुर्याइसकेको छ? त्यो त आम सर्वसाधारण जनताले पनि बुझिसके। होइन मेरो विचार पनि त्यही हो, उहाँबाट सम्भव छैन। र मैले देखेको तपाईँको 2046 सालको भनिएको जुन परिवर्तन पश्चात साँच्चै नै अर्थमन्त्री को हो त नेपालको भन्दाखेरि एकजना व्यक्ति, गर्वका साथ भन्छु, भरत वन अधिकारी। उहाँदेखि बाहेक अरू कुनै पनि अर्थमन्त्री नेपाल र नेपालीको लागि काम गर्नै आएनन् कि। आफ्नो गाउँ आफै बनाऊ होइन त, लगायत धेरै थिए नि त त्यो बेला। दालजी तपाईँ चाहिँ सङ्घीय संसदको अर्थ समितिको एउटा जिम्मेवार सभापति पनि हुनुहुन्छ। भर्खरै अब जस्तो अर्थमन्त्रीको कन्टिन्युटी गर्ने खालको कुरामा पनि यहाँ अहिले बहस चाहिँ भइराखेको थियो। कतिपय तपाईँकै नेता तपाईँकै पार्टीका जिम्मेवार मान्छेहरूले भनेको पनि सुन्छु क्या, चुनाव लड्न नपर्ने अर्थमन्त्रीले चाहिँ हामीलाई डुबाउने भयो भनेर तपाईँकै पार्टीका मान्छेले भनेका सुनिन्छ। यो कुरामा कतिको सत्यता छ, अर्थात् फगत यो आरोप मात्र हो? म ठ्याक्कै त्यसै गरी त भन्दिनँ, तर यो अनुभवले चाहिँ के देखायो भने मन्त्री हुने मान्छे चाहिँ पोलिटिक्समा लागेको मान्छे हुँदाको र नहुँदाको अलिअलि फरक चाहिँ हुँदो रहेछ। हो, हाम्रो अर्थमन्त्रीसँग विद्वता छ, इमान्दारिता पनि छ, मुलुकको अर्थतन्त्र राम्रो गरी बुझ्नु भएको पनि छ। तर एउटा म उहाँलाई मात्रै दोष दिन्न, त्यो हाम्रो एउटा चाहिँ नि प्रणालीलाई पनि दोष दिन्छु। उहाँले सोच्ने र एउटा पोलिटिसियनले सोच्ने होराइजन चाहिँ फरक हुँदो रहेछ। पोलिटिकल नेताले चाहिँ नि अलि निकै फराकिलो ढङ्गले सोच्छ, अनि एउटा ब्युरोक्राट्स अथवा एउटा लामो समयसम्म त्यो एकै ठाउँमा बसेको मान्छेले चाहिँ एउटा सीमित घेराभित्र मात्रै सोच्छ। उहाँको भ्यागु त जस्तो कि त्यसैले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि उहाँले नेपालको अर्थतन्त्र बिगार्नु त भएन, म बिगार्नु भयो भन्दिनँ, तर जुन अपेक्षा हो नि मुलुकले खोजेको, झन्नै 2/3 को नजिक रहेको कम्युनिस्ट पार्टीले सरकार चलाइरहेको बेलामा जुन गतिशील अर्थतन्त्रको अपेक्षा नेपाली जनताको थियो, नेपाल राष्ट्रको थियो, त्यो अनुकूल चाहिँ भएन। अनि त्यसपछि अहिले कुरा आउँछ उहाँ धेरै चाहिँ नि निकायहरूले पत्याएको मान्छे, त्यस्तो पत्याएको मान्छेले त तपाईँको पैसाको त अभावै हुन नपर्ने हो नि, त्यो गर्नुपर्ने थियो नि। जनताको अपेक्षा पनि के थियो भन्दाखेरि 3 तहको चाहिँ नि सरकार छ, 3 तहका सरकारले चाहिँ नि हाम्रा आवश्यकताहरू चाहिँ नि परिपूर्ति गर्नको निम्ति धेरै अभावको महसुस गर्न नपरोस् भन्ने कुरा हुन्थ्यो, अपेक्षा थियो। त्यसैले त्यो मामिलामा चाहिँ हामीले वैदेशिक सहयोगलाई जति परिचालन गर्नुपर्ने हो र जुन आशा जगाउनु पर्ने हो त्यो ठाउँमा हामी रहेनौँ, अहिले छैनौँ। यो चाहिँ साँचो कुरा हो। हाम्रो नेपालको अर्थतन्त्रमा यो मात्रै होइन, हामी अलिकति प्रगति गर्दै थियौँ। कोभिड-19ले ठ्याक्क चाहिँ विश्वव्यापी महामारीले हामीलाई चाहिँ धक्का दियो, त्यसले पनि हामीले चाहिँ फड्को मार्न सकेनौँ। उहाँका सोचहरू थिए होलान्, अनेक थिए होलान्, तर गर्न सकेनौँ। तर म समग्रमा के भन्छु भन्दा एउटा राजनीतिक मान्छेले जसरी सोच्छ, राजनीतिमा लामो समय नबसेको मान्छेले चाहिँ त्यति राम्रो गरी सोच्न सक्दो रहन्छ। त्यसैले गर्दाखेरि उहाँको विद्वतालाई मन्त्री बनिहाल्नुभयो, अब देशको समग्र अर्थतन्त्रको बारेमा जानकारी लिइसक्नुभयो। त्यसैले अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले मन्त्रीको रूपमा ल्याउनुभयो भनेदेखि त मेरो भन्नु केही छैन। तर मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने चाहिँ उहाँलाई एउटा राम्रो आर्थिक सल्लाहकारको रूपमा राखेर चाहिँ मुलुकले लाभ लिँदाखेरि चाहिँ अरू उचित र उत्तम होला। त्यसैले राजनीतिक मान्छेलाई नै जो सफरर छन् राजनीतिमै, उहाँहरूलाई चाहिँ अर्थमन्त्रीको रूपमा मुलुकले पाउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ कि भन्ने लाग्छ मलाई। अहिलेसम्म जुन 2.5 वर्षको चान्चुन यो जुन यात्रा थियो नेकपाको सरकारको, त्यसमा चाहिँ अर्को अर्थमन्त्री जो पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, यो चाहिँ करियर इकोनोमिक्स टाइपका व्यक्तिहरूभन्दा पोलिटिकल ब्याकग्राउन्डका व्यक्तिहरूले चाहिँ अलिक बृहत रूपमा र नेकपाको जुन समृद्धिको नारा छ त्यसलाई चाहिँ अलिकति सहयोग पुर्याउन सक्छन् भन्ने नै होइन त तपाईँको? हो नि, तपाईँ देखियो नि त, उदाहरणै छ नि तपाईँको चाहिँ उहाँले भनिहाल्नु भरत वन अधिकारी, त्यसपछि सुरेन्द्र पाण्डे, विष्णु पौडेल, उहाँहरूले त अलिकति पोलिटिकल होराइजनबाट ल्याउनु भयो नि त। त्यसले त अलिकति जनताको असन्तुष्टिलाई केही सम्बोधन त गर्यो नि। अहिले त तपाईँको त्यो त हामीले अलिक कम देख्यौँ। यो त साँचो कुरा हो नि।
हो कोभिड-19 को कुरा पनि हामी अघि सार्न सकौँला, तर राजनीति भनेको राजनीति नै हो। सर तपाईँ अब 48 सालबाट जितेर आइराख्नु भएको व्यक्ति पनि हुनुहुन्छ होइन? मकवानपुरको राजधानीबाट धेरै नजिकको नै जिल्ला हो। तपाईँकै पार्टीको चाहिँ अहिले करिब 2/3 बहुमतको सरकार छ। जे गर्दा पनि हुने जताततै नेकपा कम्युनिस्ट मात्र देखिन्छन् होइन? यस्तो बेला जस्तो कमरेडहरू धेरै सङ्घर्ष गरेर आएका व्यक्तिहरू, तपाईँकै सहयात्रीहरू, तपाईँले मानेका नेताहरू दिन प्रतिदिन चाहिँ बदनाम हुने घटना मात्रै घटिरहेको अवस्था छ धेरै जसो। यो चाहिँ के भएको, यो पनि भनिदिनुहोस् न आज जनतालाई। अब तपाईँले यसलाई होइन भन्नु होला, तर मिडियामा यस्तै आइरहेको छ, आम नेपाली जनताको बुझाइ पनि यस्तै हुन गइरहेछ। यो अलिकति प्रश्न पारिदिनुहोस्। यो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि नेगेटिभिटी खोज्ने चाहिँ नि हाम्रो अलिकति बढ्ता चलन छ। बिक्छ के त्यही समय। अनि हाम्रो नेपाली समाज चाहिँ नि कस्तो छ भन्दाखेरि नकारात्मक कुरालाई छिटो ग्रहण गर्ने, सकारात्मक कुरालाई ढिलो ग्रहण गर्ने। यो विश्वव्यापी ट्रेन्ड हो कि हाम्रो नेपाली समाजको ट्रेन्ड हो, म त्यति धेरै विश्लेषण गरेको छैन मैले। तर जनताको जति अपेक्षा हो त्यो अपेक्षा अनुरूप हामी नपुग्या त हो, तर नभएको चाहिँ होइन। किन होइन भन्नुहुन्छ भने सङ्घीयता जस्तो विषय, म तपाईँलाई 2-3टा उदाहरण दिन्छु। यो चान्चुने जटिल व्यवस्था होइन नि, यसलाई व्यवस्थापन गर्न सक्नु पनि एउटा सरकारको निम्ति निकै सफलता मान्छु। कसरी व्यवस्थापन गर्नुभयो? होइन, 3 तहको सरकार छ। कन्फ्लिक्ट अहिले देख्नुहुन्न तपाईँ, धेरै देख्नुहुन्न। 3 तहमा नै अझै पनि कर्मचारीको समायोजन हुन सकेका छैन। तर पनि स्थानीय तहले काम गरेकै छ, प्रदेश सरकारले काम गरिरहेकै छ, अनि के सङ्घीय सरकारले काम गरेकै छ, तर मूल बाटो छैन। जनताले त महसुस होइन जनता हो म त्यही कुरा भन्दैछु। जनताले चाहिँ महसुस कहिले गर्छ भन्दाखेरि परिणाम आएपछि गर्छ। परिणाम नआइकन चाहिँ के प्रक्रियामा कता जाँदैछ भन्ने कुरा जनतालाई मतलब छैन। आम जनताको मतलबको कुरा के हो भन्दाखेरि उसको जीवनमा, उसको छाकमा बिहान बेलुकाको चुलोमा परिवर्तन आयो कि आएन, आफू बस्ने ठाउँमा परिवर्तन आयो कि आएन, आफ्नो घरमा परिवर्तन आयो कि आएन, उसले हेर्ने त्यति हो। एक्ज्याक्टली उसले हेर्ने त्यही हो। त्यो आधारमा भन्दाखेरि अहिले पनि गर्न नसके हामीले धेरै कुरा छ, तर जगहरू राम्रै गरी बसेका छन्। 3 तहको निर्वाचन सम्पन्न भएको छ, कानुनहरू बनेका छन्, कानुनले केही जनताका अधिकारहरू प्रत्याभूत गरेका छ। यदि कोभिड-19 हुँदैन थियो भने अहिले हामी अर्कै दिशामा पनि गइरहेका हुने थियौँ। र म अहिले यति मात्रै भन्न चाहन्छु कि अहिले हामी दुईटा पार्टी मिलेर सरकार त बनायौँ, तर अलमल पनि धेरै गऱ्यौँ। यो अलमलले जनतामा केही निराशा पनि आयो, तर अबको 2 वर्ष 2.5 वर्ष अलमलले त्यो हो त्यही त, त्यो आदि समयलाई समेत क्षतिपूर्ति हुने गरी हामीले जनतामा उत्साह दिन सकेनौँ भने कम्युनिस्ट पार्टीको औचित्यमाथि जनताले प्रश्न गर्छ। अर्को निर्वाचनमा यहाँ त फेरि अर्को समस्या देखेँ नि त मैले। जस्तो तपाईँको चाहिँ नि जुन पहिलो संसदीय दलको चुनाव भएको थियो नि 15 साल अगाडिको मैले कुरा गर्दैछु, त्यति बेला पनि तपाईँको चाहिँ कस्तो म एकदम दावाका साथ भन्छु बिपी कोइराला प्रधानमन्त्री चुनिए होइन। त्यस पछाडि चाहिँ यहाँ चाहिँ नि फम्बा विद्रोहलाई उकास्ने काम जुन भएको थियो नि त, अमेरिकादेखि हतियार आउने सबै म्यानेजमेन्ट बिपीले गरिदिएको थियो कि। अनि त्यस पछाडि तपाईँको 48 साल पनि तिनै काङ्ग्रेसहरू आए र भएभरका सबै उद्योग धन्दा कल कारखाना सबै चाहिँ महेन्द्रकालीन यिनीहरूले कौडीको मूल्य बेचेर खाए। अब अहिले मेरो चाहिँ आग्रह के हो भने कम्युनिस्ट भनेको त उत्पादनमा जोड दिन्छ। सर्वमान्य सिद्धान्त विश्व कम्युनिस्ट आन्दोलनको इतिहासले त्यही पुष्टि गरेको छ। र आफ्नो राष्ट्रको अखण्डतालाई होइन एकदम सुरक्षित राख्नुपर्छ भन्ने मूल्य र मान्यता कम्युनिस्टहरूसँग हुन्छ। तर यहाँ कम्युनिस्ट हौँ भन्नेहरूले के गर्दै भन्दाखेरि सङ्घीयतामा होइन मुलुकलाई चाहिँ भसाएका छन्। र अब मेरो आग्रह के मात्रै छ भनेदेखि जस्तो उहाँहरू मार्फत होइन यी काला काङ्ग्रेसहरूले चाहिँ बेचेर खाएका जे छन् नि उद्योग धन्दा कल कारखाना तिनलाई पुनः सञ्चालन गरौँ। र खाडीमा चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ 52-55 डिग्रीको चाहिँ त्यो तापक्रममा त्यो गर्मीमा चाहिँ पिल्सिएका हाम्रा होनहार युवाहरूलाई यहाँ रोजगार दिउँ। उत्पादन त यहाँबाट बढ्यो नि त हाम्रो होइन। अब उत्पादन यहाँ बढ्यो अनि त्यस पछाडि तपाईँको चाहिँ दैनिक 2 अर्बको खाद्यान्न हामीले चाहिँ आयात गरेका छौँ बाहिरबाट। अब हामी यहीँ चाहिँ तपाईँको चाहिँ नि इजरायलले पनि त्यो हामीलाई चाहिँ दिन्छु भनेको छ कि प्रविधि। अब इजरायल त्यति सानो देश छ, माटो चाहिँ विदेशबाट किनेर ल्याएर उसले चाहिँ जुन हिसाबको चाहिँ प्रविधिले चाहिँ खेती गरिरहेको छ नि त, उसले आफ्नो जनतालाई पनि 3% जनता मात्रै चाहिँ कृषिमा संलग्न छन्। हामीले 97% जनता कृषिमा चाहिँ संलग्न हुँदा पनि आयात गर्नुपर्ने अवस्था छ। त्यो प्रविधिबाट हामीले चाहिँ नि यहाँ उत्पादन गर्ने हो भनेदेखि तपाईँको यत्र तत्र सर्वत्र सबैतिर तपाईँको चाहिँ रोजगारको चाहिँ वातावरण तयार हुन्छ। यो कति कम्युनिस्टले गर्दै आउन भन्छु कि म, मान्नुहुन्न।
मान्नु भइरहेछ भन्दै होइन तपाईँ सुन्नुहोस् न, यो कोभिडको जुन उहाँले कुरा गर्नुभयो, जस्तो मेरो चुनौती छ, यो कोभिडको नाटक बन्द गरौँ। यहाँ सुन, मलाई बोल्न दिनु न। मैले बारम्बार भन्ने एउटै म यो दोहोरो चाहिँ म कुरा गर्दिनँ अर्जुनजी। प्रष्ट मैले विगतदेखि एउटै कुरो भनेको छु, जतिलाई चाहिँ कोरोना पोजिटिभ भनेर कहाँ राखिएको छ, त्यो पोजिटिभ देखिएका कोरोना चाहिँ सङ्क्रमित भनिएकाहरूका बिचमा मलाई राख्नुहोस् न, म बस्न तयार छु भने कि यसरी जनतालाई ढोकामा थुनेर नि मार्नु हुँदैन। 6000 जनाले आत्महत्या गरिसक्यो भन्ने कुरो आइसकेको छ अर्जुनजी। जस्तो हामीले पनि तोता मैना पाल्छौँ नि घरमा, पिन्जडामा राख्छौँ, दाना पानी दिन्छौँ नि त हामी। अनि सरकारले हामीलाई यसरी चाहिँ कोठाभित्र चाहिँ बन्द गरेर राख्ने हो भने दाना पानी दिनु पर्यो परेन जनतालाई? दियो राहत भन्नुभयो यहाँले। हो नि, जनतालाई दिनु पर्यो परेन? खोइ त दिए बाँड्नु भएको थियो त पहिला अलिक अगाडि। कसले? नेपाल सरकारले। कहाँ बाँड्यो? तपाईँले देख्नु भएन होला। एकैछिन म तपाईँ होइन, एकछिन तपाईँ यहाँ सुन्नुहोस् है अर्जुनजी, उहाँ सरकारको चाहिँ नि यो अर्थ समितिको सभापति हुनुहुन्छ है, यहाँ संसद हो नि। तर त सरकार अन्तर्गत पनि भन्न मिल्छ कि अर्जुनजी। अब तपाईँले उहाँसँग बसेर कुराकानी गरिसके पछाडि नि उहाँले फेरि ढाँटेर बोल्नुहुने, मैले बुझिरहेको छु। त्यसो भए हुनाले तपाईँ मलाई भन्दा पनि उहाँलाई सोध्नु, सरकारले कहाँ सुन्नुहोस्, सरकारले कहाँ राहत वितरण गर्यो, कति गर्यो, र यो चाहिँ कोभिडको चाहिँ आवरणमा कति अर्ब चाहिँ ब्रह्म लुट गरे त्यो पनि सोध्नुहोस् न उहाँलाई। म तपाईँमा फेरि आउँछु। जस्तो माननीयज्यू, यो खास गरिकन कोभिड, यो नोभल कोरोना भाइरसको जुन कुरा र विश्वव्यापी रूपमा यसको प्रभाव सँगसँगै नेपालमा पनि पछिल्लो दिनमा जुन किसिमले चाहिँ यो बढिरहेको अवस्था छ, हताहत हुनेको सङ्ख्या पनि चाहिँ यो अत्यन्त बढिरहेको अवस्था छ। सरकारले यसलाई यसको चाहिँ म्यानेजमेन्ट पक्षमा भनौँ न, कोरोनालाई म्यानेज गर्ने अर्थात् जनताको स्वास्थ्यसँग लिनुपर्ने चाहिँ नेसेसरी एक्सनहरूको बारेमा चाहिँ जसरी नेपाल सरकार चलेको छ अहिलेसम्म, जस्तो लकडाउन, निषेधाज्ञा लगायतका कुराहरू छन्, यो कस्तो लाग्छ यहाँलाई? हामी राइट वेमा छौँ? होइन, हाम्रो क्षमताको कुरा पनि गर्नुपर्छ यसमा। विश्वमा कसरी यो कोरोनाले के गर्यो भन्ने कथा पनि हामीले हेरिराखेका छौँ, सुनिराखेका छौँ, भेटिराखेका छौँ। इन्डियामा आज चाहिँ दैनिक झन्डै 80,000को सङ्ख्यामा पुग्न थालेको छ। हामीले पनि पहिलो चाहिँ नि कोभिडको चेक हङकङ पठाएर गरेका थियौँ, हामी कहाँ थिएन। अहिले हामी यहाँ आफै गर्न मात्रै होइन, हामीले प्रत्येक प्रदेशमा पुर्याएका छौँ। र अहिले हामी चाहिँ नि लगभग दैनिक 10-15 हजारको सङ्ख्यामा हामी आफै चेक गर्छौँ। त्यसैले हामीले क्षमताको विस्तारै गर्दै गरेनौँ भन्ने होइन, तर जति धेरै राम्रो गरी गर्न सकिन्थ्यो त्यो कुरामा प्रश्नहरू उठ्न सक्ला। हाम्रा व्यवस्थापन जस्तै हाम्रा चाहिँ नि यो आइसोलेसन वार्डहरूका व्यवस्था कसो गऱ्यौँ होला, अनि त्यसपछि क्वारेन्टाइनको व्यवस्था हामीले कति धेरै राम्रो गरी गऱ्यौँ होला, कुन प्रोटोकलहरू, हाम्रो राष्ट्रिय प्रोटोकल के बनायौँ, WHO को प्रोटोकल के छ, त्यो अनुसार हामीले फलो गऱ्यौँ कि गरेनौँ, त्यहाँ स्रोत साधनले हामीले पुर्यायौँ कि पुर्याएनौँ, हाम्रा स्थानीय तहहरूलाई कसरी परिचालन गऱ्यौँ, यसबाट हामी कति सतर्क भयौँ, अनि त्यसपछि यसबाट पर्न सक्ने पीडाबाट छटपटिएका मान्छेहरू जो श्रमिक वर्ग छन्, जसलाई कोभिडले असर गरेको छ, उनीहरूलाई हामीले राहत र अनुदानको व्यवस्था कस्तो गऱ्यौँ। अनि त्यति मात्रै होइन, हाम्रा व्यवसायहरू, हाम्रो अहिले पर्यटन व्यवसाय सबभन्दा धराशायी भएको छ। उनीहरूलाई हामीले के राहत प्याकेज ल्यायौँ, उनीहरूलाई जीवित बनाएर राख्यौँ भने मात्रै भोलि ऊ चाहिँ नि फेरि व्यवसाय गरेर राष्ट्रलाई केही दिन सक्छ। अब ऊ मऱ्यो भनेदेखि त ऊ कहिल्यै फर्काउँदैन नि। त्यसैले उनीहरूको निम्ति हामीले के गऱ्यौँ होइन, स्टिमुलेस प्याकेज के ल्यायौँ, यस्ता कुराहरू चाहिँ हामीले कति गऱ्यौँ भन्ने कुरातर्फ गयौँ भनेदेखि विभिन्न विवादहरू आउन सक्ला, विभिन्न प्रश्नहरू उठ्न सक्ला। त्यसैले मैले के भने भन्दा सरकारले हामीलाई चाहिँ नि जुन प्याकेजहरू ल्याउनु पर्थ्यो यो कोभिडको असरले गर्दाखेरि जुन क्षेत्र, आर्थिक क्षेत्रहरू तबाहीमा परे, उठ्नै नसक्ने गरी मृत्युशय्यामा गएका छन्, उनीहरूलाई जोगाउने चाहिँ सरकारको काम थियो। त्यसैले गर्दाखेरि हाम्रो अर्थ समितिले त भनेकै थियो यसपालि हामीले सङ्कुचनकारी बजेट होइन विस्तारकारी बजेट ल्याउँ। अलिकति क्षमताको पनि हुनुहुन्छ हाम्रो अर्थमन्त्री, त्यसैले अन्तर्राष्ट्रिय आर्थिक एजेन्सीहरूसँग उहाँको पहुँच पनि छ। त्यसैले अहिले हामीसँग मात्रै भएको पैसा त जसले पनि चलाउन सक्छ नि। त्यसैले उहाँले यो क्षमता देखाउने बेला हो। त्यसैले झन्नै 20 खरबको हाराहारीमा चाहिँ हामीले ल्याउनुपर्छ र हाम्रा आर्थिक जीवनहरू जुन अब सदाको निम्ति समाप्त हुँदैछन् उनीहरूलाई बचाएर राख्ने चाहिँ ठाउँमा जानुपर्छ भनेर अर्थसङ्घले सिफारिस पनि गर्यो। तर त्यो दिशामा त काम त नभएको साँचो हो। बरु नीतिगत व्यवस्था मात्रै हो, हाम्रो
मौद्रिक पोलिसीले मौद्रिक नीतिले त नीतिगत व्यवस्था मात्रै गर्छ, उसले आफै त राहत दिँदैन नि। तर त्यसले केही उत्साह थप्यो, तर त्यो उत्साहले मात्रै त हुँदैन नि, मान्छे त चल्नु पर्यो, चल्नको निम्ति आर्थिक जीवन त आर्थिक राहत पनि पाउनु पर्यो। अनि त्यसपछि उसले कुनै गतिविधि पनि गर्न पाउँ, लकडाउन छ गतिविधि गर्न दिउँ, ज्यादै चरम रूपमा फैलियो, नदिउँ तपाईँको तोवाईमा परिया छ। बैङ्कको ऋण कसरी तिर्ने, अनि बैङ्कलाई ऋण दिएन, ऋण चाहिँ मिनागर भन्ने कुरो भएन, अनि ऊ पनि कति दिन पर्खने, यो क्रम कति दिन अगाडि बढ्ने। त्यसैले यस्ता कुरामा संसारका सबै राष्ट्रहरू जो पुँजीवादी पनि छन्, समाजवादी छन्, उनीहरूले आर्थिक राहतका प्याकेजहरू घोषणा गरे। आफ्नो अर्थतन्त्रको जिडिपीको कसैले 20%, कसैले त्योभन्दा बढी एउटा राहत प्याकेजहरू चाहिँ दिए। तर हामीले त्यो काम गर्न सकेनौँ, जसले गर्दा सम्भावना थियो कि थिएन? हामीले चाहेको भए, हामीले एकदमै इच्छा शक्ति भएको भए गर्न सकिन्थ्यो दाजु, भनिदिनुहोस्। होइन, इच्छा शक्ति भएको भए म अहिले चाहिँ नि सकिँदैन भनेर भन्ने ठाउँमा छैन। किनभने हामीले राज्यले इच्छा राखेपछि ऋण गरेर ल्याएर पनि गर्न सक्छ नि। संसारमा पैसा नभएको त होइन नि, हाम्रा मित्रहरू नभएका त होइन नि, तर त्यसलाई परिचालन गर्ने ढङ्ग त हुनु पर्यो। त्यसैले नसक्ने भन्ने कुरा त होइन, सकिन्थ्यो। हो, हामीले जति खोजेका हौँ त्यति नसके पनि त्यो दिशातर्फ हाम्रो बजेट परिलक्षित भएन। त्यसैले गर्दाखेरि अहिले केही समस्याहरू आए र जनतामा निराशा व्याप्त भयो। यसलाई व्यवस्थापन गर्ने कुरामा पनि विदेशमा भएका आत्तिरहेका छन्। हामीले नियमित चाहिँ सबै हाम्रा एयरलाइन्सहरू खोलिदियो भनेदेखि मान्छे आत्तिँदैन, थुनिएको महसुस त गर्दैन। तपाईँ जम्मैतिर खोलिदिनुहोस्, खोलिदिएपछि त अब 2 दिन पछाडि त म गइहाल्छु नि भनेर ऊ त आत्तिँदैन। अहिले त के भइदियो भने थुनियो, मान्छे उहाँ छ, हिँडेर आउने कुरो भएन, उड्ने चिज छैन। त्यसैले त्यो आत्तिएको परिस्थितिबाट हामीले मुक्ति लियौँ। अनि यहाँ ल्याएपछि व्यवस्थापन गर्नको निम्ति यत्रा होटलहरू बन्द छन्। यसैलाई व्यवस्थित गर्ने भने पनि 4-5 हजार मान्छे त हामी क्वारेन्टाइन त यहीँ होटलमा गर्न सकिन्छ। पैसा पनि पैसा तिरेर बस्छ, पैसा नहुनेहरू राज्यले चाहिँ गर्न पर्यो नि त त्यति त। अनि यहाँ त कुरो अर्को पनि आयो कि अब यो पहिले तपाईँको चाहिँ लकडाउन भन्ने हो होइन, सरकार लकडाउन घोषणा गर्यो, त्यस पछाडि तपाईँको चाहिँ नि के अरे निषेधाज्ञा होइन। अब कि कर्फ्यू लगाउने योजना त छैन होला नि माननीय, के छ? होइन, त्यो त मलाई सोध्ने कुरो भएन। अब यहाँ फेरि कोरोना पनि कस्तो हुँदो रहेछ भने नि अर्जुनजी, जस्तो हामी यो यसरी नगर, लकडाउन मात्रै विकल्प होइन, विकल्प अरू पनि खोज्नुपर्छ राज्यले भनेर हामी कहिलेकाहीँ यसो माथि घरतिर जान्छौँ नि। प्रहरीले कोरोना सर्छ भनेर तपाईँको चाहिँ दमकल लगाएर चाहिँ त्यो फोहरा फाल्छ पानीको। अनि होइन पर्दा अस्ति एकपल्ट चाहिँ ओली हटाउने भन्ने चाहिँ गाई चलाएको छ नि पार्टीभित्र गजेको छु, त्यो बेलामा चाहिँ त्यहाँ के नहुने चाहिँ के त्यस्तो भयो? नेकपा नेपाल कम्युनिस्ट पार्टी नै डबल हो यो त। तरिका अर्जुनजी, मैले अघि भन्नु तपाईँलाई उत्पादनमा जोड दिन्छ खोइ, काला काङ्ग्रेसले बेचेर खाएका उद्योग पुनः सञ्चालन गरौँ र यी उत्पादन गरौँ भनिरहेको छु मैले, कुरा बुझ्नु भएन? अनि त्यो बेचेर चाहिँ नि सुरत त जिउँदैछिन् है, बाबुले चाहिँ कति चाहिँ पैसा चाहिँ त्यहाँ दिएको छ छोरीलाई। अनि त्यस पछाडि त्यो चाहिँ नि ज्वाइँ छ नि रुबेल, उसले चाहिँ नि यो कल भिओआइपी जुन छ नि पास गरेर चाहिँ कति चाहिँ मुलुकलाई चाहिँ सुहा पारेको छ। यी सबैको छानबिन गरिदियोस् न कम्युनिस्ट पार्टीले भन्छु कि। आर्थिक उदारीकरणको नाममा चाहिँ तपाईँको चाहिँ महेश आचार्य र यो दारी मत छ नि, यिनीहरूले कति चाहिँ अपचलन गरे यो राष्ट्रका चाहिँ सम्पत्ति, छानबिन गरौँ, अझै असुल गर्नु पऱ्यो नि। अब यहाँ त सुनिँदैछु कम्युनिस्टकै आवरण कहिले 70 करोडका कुरा हुन्छन्। नीतिको कुरा अघि उहाँले जुन कामरेडले गर्नुभयो, त्यहाँ तपाईँको चाहिँ यो चन्द्रगिरी त्यो छ नि केबल कार, त्यो बनाउनु पर्ने रहेछ। माधव नेपालले कौडीको मूल्यमा ढकालाई जग्गा दिए। अनि आर्थिक ऐनमा के गरे भनेदेखि केबल कार चाहिँ यसरी चाहिँ निर्माण गर्ने हो भने भन्सार चाहिँ अब तपाईँको चाहिँ लगभग पुरै चाहिँ नि छुट गर्ने हिसाबले चाहिँ कानुन बनाए यिनीहरूले, कुरा बुझ्नुभयो? अनि त्यहाँ जङ्गल पनि चाहिँ मासे, त्यो जग्गा चाहिँ कौडीको मूल्यमा दिएका छन्। यस्तो काम चाहिँ नगर्दै आऊ न कम्युनिस्ट भन्नेले भने कि मैले त के फरक हो त यी काला काङ्ग्रेस र चाहिँ कम्युनिस्टमा? मानिस यस्तै कुराहरू नि, जस्तो कम्युनिस्टको सरकार छ तर कम्युनिस्ट आचरण अनुसार, सिद्धान्त अनुसार र निष्ठा अनुसार चाहिँ काम भएन भन्ने खालको सुन्नमा त आउँछ नि। यहाँहरूलाई अब तपाईँ त व्यवस्थापिका संसदको एउटा जिम्मेवार समितिको एउटा समितिमा त हुनुहुन्छ नि त, उहाँले त सिफारिस गरिदिनु भयो, उहाँकै कुरा सुन्दैन। अब यस्तो छ, यो उहाँले ठिकै हो, जनताको गुनासो कम्युनिस्ट पार्टी र कङ्ग्रेसको बिचमा अथवा पुँजीवादी पार्टी र सर्वहारा वर्गको प्रतिनिधित्व गर्छु भन्ने पार्टीहरूको बिचमा पृथकता देख्नुपर्छ, महसुस गर्नुपर्छ। हेर्दा देख्दा त्यो महसुस भएन भने जनतामा चाहिँ फरक छुट्याउन गाह्रो पर्छ, त्यो स्वाभाविक हो।
त्यसैले अहिले जनताले के हो फरक भनेर खोजिरहेको अवस्था स्वाभाविक हामीले महसुस गरिरहेको जनताले महसुस गरिरहेको कुरा स्वाभाविक हो। त्यसैले यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई बुझाउन सकेनौँ। हामीले नीतिगत रूपमा चाहिँ नि कम्युनिस्ट र अरू पार्टीहरूमा यस्तो यस्तो फरक हुन्छ है भन्ने कुराको गोरेटो कोर्न सकेनौँ भने जनताले विश्वास गर्ने आधार हामी गुमाउँछौँ, यो साँचो। तर यसो भन्दैमा हामीले चाहिँ केही पनि गरेका छैनौँ, यो चाहिँ नि हामी फरक बाटोमा छँदै छैनौँ, एउटै बाटो हो भन्ने तहमा पनि म छैन। केही कुराहरू हामीले समग्रमा केही ल्याएका छौँ योजनाहरू, ती योजनाहरू कार्यान्वयन गर्नको निम्ति केही समस्याहरू परे, हाम्रा आर्थिक समस्याहरू परे, आन्तरिक हाम्रा पार्टीका जीवनका समस्याहरू परे। यो चाहिँ त्यसो भनेर नेपाली जनताले दोष उनीहरूले पाउने दोष होइन नि, हामीले गरेको कमजोरीको चाहिँ नि क्षतिपूर्ति हामीले नै दिनुपर्छ नि जनतालाई। त्यसैले जनताले त तपाईँलाई भोट दिएर सर्वस्व सुम्पियो, भोट दिएर सर्वस्व सुम्पिएपछि अनि जनताले त साथ त्योभन्दा बढ्दा के दिने? प्रश्न त उठाउन पाउने भयो नि उसले, औँला त उठाउन पाउने भयो नि उसले। आफ्नो जीवनमा परिवर्तनको आकांक्षा राखेर उसले चाहिँ भोट हाल्ने। अनि हामी चाहिँ कचिङ्गल गरेर भन्न पाइन्छ? पाइँदैन। त्यो त हामी चाहिँ कचिङ्गल र पार्टी चाहिँ नि ब्रेक गर्ने कि एक मुनि भन्ने तहसम्मको कुरा गर्न पाइन्छ? त्यसैले गर्दाखेरि हाम्रो अलमल आन्तरिक हो। नेपाली जनताले त हामीलाई प्रशस्त साथ र सहयोग गरेकै हो। त्यसैले जनताको चित्त बुझ्ने गरी अब हाम्रा कदमहरू अगाडि बढ्नुपर्छ। जनताले राहतको महसुस गर्नुपर्छ। आखिर आशा त 9 महिनामै जाग्दो रहेछ नि। मनमनको सरकार जम्मा 9 महिना चले है, 9 महिनामै हाई भयो त। त्यसै नहुने कुरा त होइन के, हुन्छ। हामी के भयौँ खोइ मैले थाहा छैन। 9 महिनामा चाहिँ हुने त्यस्तो आशा हुने भइसक्यो। म भन्दिनँ आशा जाग्यो, जनताले फरक देख्यो, अहिले पनि त्यो बल्ल सम्झिन्छन् नि हो, त्यही त सम्झन्छन्। त्यसैले कतै न कतै केही गडबड छ। मैले त अझ यसलाई कसरी हेर्छु भनेदेखि नि, जस्तो अरुणजी जति बेला उहाँहरूको चाहिँ एकताको प्रयास चल्दै थियो नि त चुनावी यो साँठगाँठको, मैले त के भनिदिएको थिएँ भने त्यति बेला के एक कामले यसो नगर है, अलबल नगर, ढिला सुस्ती नगर, तिमीहरू चाहिँ अलिक चाँडो चाहिँ नि पार्टी मर्ज गर र चुनाव दिन तिमीहरू सूर्य लिएर जाऊ त जनताका सामुन्ने। र 2051 सालको चुनावमा म पनि कार्यकर्ता थिएँ नि त त्यो बेला, पूर्व कार्यकर्ता। अनि जसरी हामी खटेका थियौँ मुलुकभरि 50% खटौँ र मागे पक्षहरू तिमीहरू जे जसरी चाहिँ 64 को चुनावमा खटेका थियौ 50% खट र उम्मेदवार छनौटमा पनि अलिकति ध्यान दिनु है। जनताले चाहिँ कसलाई चाहिँ होइन रुचाइरहेका छन्, यति तिनवटा कुरालाई चाहिँ म्यानेजमेन्ट गरेर तिमीहरू चाहिँ चुनावमा जाऊ। मुलुकभरिमा काला काङ्ग्रेसले एक सिट ल्याउँदैन भनेको थिएँ मैले। कुरो त ठिकै हो भन्ने चाहिँ कुरा गर्छन्, अब उरी नहुने कि। जस्तो तपाईँलाई मैले भन्छु, सुनसरी जिल्लामै पनि तपाईँको हेर्नु न, पहिले मागे छुट्टै छ, एमाले छुट्टै छ। अनि त्यो छुट्टा छुट्टै हुँदा पनि एमाले जितेको क्षेत्र तपाईँले काङ्ग्रेसले खाइदियो नि त त्यहाँ, कुरा बुझ्नु भएन। उदयपुरमै पनि तपाईँको चाहिँ त्यहाँ जनताले खोजेको अर्को छ, कार्यकर्ताले खोजेको उम्मेदवार अर्कै छ, अर्कोलाई चाहिँ राखियो कि। मोरङमै पनि त्यो समस्या आयो भने चाहिँ यो मुलुकभरि नै यो समस्या आइदियो कि। नत्र एक भएर साँच्चै त्यसरी लाग्यो भए त अहिले त मुलुक के हुन्थ्यो त थाहा छ? करिब 2/3 भनिन्छ नि, सिङ्गल तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ के हुन्थ्यो, 2/3 हुन्थ्यो। के फरक पर्थ्यो त अहिले? हो सुन्नु न, हो पहिले त तपाईँको 2/3 त काङ्ग्रेसको थियो नि त पहिले 15 सालमा। अनि यिनले चाहिँ विदेशीका लागि कति के काम गर्यो त्यो हामीलाई थाहा छ नि त। अनि यो भनिएको कम्युनिस्ट पनि 2/3 को हुन्थ्यो सिङ्गल होइन। अनि यसले पनि अब विदेशीकै चाहिँ एजेन्डाहरू चाहिँ हुबाउ चाहिँ ल्याएर यसरी चाहिँ गर्न थालेपछि जनताले दिन्थ्यो नि त। काङ्ग्रेस पनि चाहिँ खराब हो, यी कम्युनिस्ट भनिएका पनि राजनीतिक दलहरूलाई खराब प्रमाणित गराउन चाहनुहुन्छ होइन। म सुन्नु न, त राम्रो काम गरौँ, मैले राम्रो भनिदिन्छु नि त। ल भन्नु त, जो चाहिँ ठेकेदारका चाहिँ आउरे बाउरे छन् उनीहरूको चाहिँ भिड, उनीहरूले जहाँसुकै जे गर्दाखेरि पनि उनीहरूलाई कोरोना नलाग्ने, अनि जनतालाई चाहिँ अनि थुनेर राख्ने भन्ने कुरो पनि कहीँ शोभनीय हुन्छ? ल मलाई बताउनुहोस्। तपाईँको चाहिँ सुन्नुहोस्, अर्को कुरो सोध्नु न उहाँलाई, उहाँले त चाहिँ गलतलाई गलत सहीलाई सही नै भन्नुहुन्छ नि त। नत्र नचाहिने कुरा गरे भए त मैले पनि उहाँहरूको होइन प्रतिवाद राम्रैसँगले गर्थेँ होला नि त। त्यसो भए हुनाले मेरो भनाइको तात्पर्य के हो भने कि कम्युनिस्ट पार्टीको नाम चेन्ज गर्नुहोस् तपाईँहरूले होइन। कम्युनिस्ट नै हो भनेदेखि जनतालाई प्रत्यक्ष चाहिँ राहत हुने किसिमको
तपाईँहरूले काम गर्नुहोस्। जस्तो चुनावको समयमा एउटै मतदाता कहाँ तपाईँको चाहिँ 20-50 पल्ट चाहिँ खुट्टा ढोक्दै चाहिँ मत माग्दै त जानुभएको। सुन्नु न, हुन सक्नुहुन्छ? म अहिले पनि कम्युनिस्ट हुँ भने कस्तो सक्नुहुन्छ भन्नु। राजावादी भनेर चिन्छ। एकछिन सुन्नु न, राजावादी यो खाजावादीका कुरा छोडिदिनुहोस् तपाईँ। म अहिले पनि कम्युनिस्ट हो वैचारिक हिसाबले। कसरी कम्युनिस्ट हो थाहा छ? मैले अघि तपाईँलाई निवेदन गरेँ नि, उत्पादनमा जोड गरौँ, उद्योग धन्दा कल कारखाना मुलुकभरिमा चाहिँ होइन फेरि सञ्चालन गरौँ, महेन्द्रकालीन उद्योग पनि सञ्चालन गर्ने हो भनेदेखि महेन्द्र पनि त तपाईँको चाहिँ सैद्धान्तिक हिसाबले व्यावहारिक हिसाबले त कम्युनिस्ट हुन् नि त। ल भन्नुहोस् त मलाई। अब अहिले यहाँ समस्या कस्तो भयो थाहा छ तपाईँको चाहिँ नि? त्यो उहिले नै चाहिँ राजा महेन्द्रले 17 सालको एग्रिमेन्ट हो नि, यो कोदारी राजमार्ग चिनसँग होइन, अहिले चिनले बन्द गरिदिएको छ। त्यो किन थाहा छ? चिन विरुद्ध गतिविधि चाहिँ गर्नेहरू त्यहाँ सक्रिय भयो हाम्रो भूमिमा बसेर, त्यो चिनले बुझ्यो, त्योबाट बन्द भयो। कुरा बुझ्नु भएन? अनि हामीले चाहिँ हाम्रा मित्र राष्ट्रहरू चिड्याउने यो कसको चाहिँ नि एजेन्डा हो? यो सङ्घीयताकै कम्युनिस्टले स्वीकार गर्छ? ल मलाई बताइदिनुहोस् तपाईँ। त्यसो भए हुनाले उहाँहरू कम्युनिस्टको आवरणमा कम्युनिस्ट पुग्नुभयो के? मैले सबैलाई भनेको छुइनँ। कुरा बुझ्नुभयो? जो हुन् नि सङ्घीयता त अब यहाँ तपाईँ मलाई भन्नु न। ल मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, ल फिडेल क्यास्ट्रोको पनि मैले नाम लिएँ, चे गुएभाराको पनि नाम लिएँ, काका होचिमिन्हको पनि नाम लिएँ, कमरेड माओको पनि नाम लिएँ। उहाँहरूले कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर कहाँ भन्नुभएको छ? कमरेड पुष्पलालले भन्नुभयो त? मनमोहन अधिकारीले भन्नुभएको थियो? तपाईँको मदन कुमार भण्डारीले चाहिँ भन्नुभएको छ? मानवज्यू, यो प्रश्नको जवाफ उहाँलाई सठिक रूपमा दिनुहोस् न। तपाईँ नै हुनुहुन्छ जसले यो सबै कुरा देखिराख्नु भएको छ। यस्तो हो, यो चाहिँ देशअनुसारको चाहिँ आन्दोलन अगाडि बढ्छ। कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय केन्द्र थियो पहिला, त्यो केन्द्रले केही निर्देशन पनि गर्थ्यो। त्यो निर्देशनको आधारमा भारतीय कम्युनिस्ट पार्टीले मान्दाखेरि भारतीय कम्युनिस्टहरू आज यो अवस्थामा छ। चाइनाले मानेन, मेरो देशको मौलिकता जे छ त्यस अनुसार हेर्छु भनेको आधा चाइना हेर्नुहोस् त त्यहाँ पुगेको छ। त्यसले हाम्रो सन्दर्भमा पनि हामी सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मार्क्सवादमा खोजेर त्यो नभेटिएला, हाम्रो विशेषतामा खोज्नुपर्छ। हाम्रो विशेषतामा खोज्दाखेरि त्यही त त्यसैले गर्दाखेरि त्यो हाम्रो विशेषतामा खोज्दा नेपाली जनताको चाहना इच्छा सबैको के भयो भन्दाखेरि यो केन्द्रीकृत शासनले के गर्यो भन्दाखेरि मान्छेले म चाहिँ हेप्पी, मेरो राज्य म कहाँ आइपुगेन भन्ने चाहिँ फिलिङ गर्यो। त्यसै जति पर गयो त्यति फिलिङ बढेर गयो। जति पश्चिममा जानुहुन्छ, जति टाढा जानुहुन्छ, दुर्गममा जानुहुन्छ, उसले राज्य भेट्टाएन। राज्य नभेट्टाएपछि मेरो राज्य चाहिँ मेरै घरमा आइपुग्नु पर्यो भन्ने उसले डिमान्ड गर्यो। त्यसले ठुलो आन्दोलनको रूप लियो, त्यो आँधी बेहरीको रूपमा आयो। त्यसैले गर्दा हामी कम्युनिस्टहरूले पनि के भन्यौँ भन्दा अब सङ्घीय राज्यमा जानु पर्यो, सङ्घीय दिशामा मोडलमा पनि राज्य सञ्चालन गर्नु पर्यो। त्यसैले गर्दाखेरि नेपाली जनताले चाहेको कुरा चाहिँ हामी दिन सक्छौँ र दिन समर्थ पनि हुनुपर्छ। सङ्घीयताले राष्ट्र टुक्र्याउने होइन, यसले राष्ट्रिय भावनालाई झन् चाहिँ मजबुत बनाउँछ। खर्चिलोको त कुरा सुन्नु न, खर्चिलो चाहिँ तपाईँको अनि त्यो पैसा चाहिँ कहाँ गयो? त्यो पैसा चाहिँ मैले तपाईँलाई तलबको रूपमा दिए पैसा चाहिँ कहाँ जान्छ? उपभोगको रूपमा तपाईँ बजारमै जाने होला नि, बजारमै जाने होला होइन? हो ठिक छ, होइन त्यो एउटा कुरा। अब तर कुरा के हो भन्नुहुन्छ भने अब तपाईँले कुन चाहिँ मोडालिटी चुन्ने त? जनताले भनेपछि जनताले भनेका कुरा नगर्ने कि जनताले भनेका कुरा चाहिँ गर्ने? जनताले मेरो राज्य मेरो नजिक चाहियो भन्यो। अहिले त कर्णालीमा राज्य छ नि, प्रदेश सरकार त्यहीँ छ नि, अझ त्यहाँभन्दा पर जानुभयो भनेदेखि तपाईँको गाउँपालिका चाहिँ स्तरमा चाहिँ राज्य छ नि, नगरपालिका स्तरमै चाहिँ नि राज्य पुग्यो नि। त्यसैले गर्दाखेरि त्यो आफैमा ब्युटिफुल, त्यसको आफ्नो ब्युटी छ। अब हो खर्चको हिसाबले चाहिँ भन्नुहुन्छ भनेदेखि अलिकति सङ्घीयतामा जाँदाखेरि अलिकति जटिल व्यवस्था राज्यलाई भार मात्रै होइन, यो कुरो एकैछिन। तर तपाईँले व्यवस्थापन गर्नको निम्ति नदोहोरिने गरी हाम्रो कर प्रणाली एउटै कर एउटै वस्तुमा तीनैवटा सरकारले चाहिँ लाउन पाउँदैन, हुँदैन। लागेको छ भने त्यो सप्रिनुपर्छ, सप्रिन्छ। हिजो अलिकति क्लियरिटी थिएन, अहिले क्लियरिटी आउन थालेको छ। क्लियरिटीले कर सम्बन्धी व्यवस्था चाहिँ नि सरल पनि भएर गएको छ। त्यसैले गर्दा उनीहरूले आफ्ना कमाइमा पनि त प्रतिस्पर्धा गर्न पर्यो नि, खालि अलगा अनुदानमा मात्रै भर पर्ने होइन। मेरो पनि कमाइ के, मेरो ठाउँमा साधारण स्रोतहरू के छन्, मेरा प्राकृतिक स्रोतहरू के हुन्, त्यो जनताको सम्पत्तिको रूपमा मैले रूपान्तरित गर्न सक्छु कि सक्दैन? निजी कसैले एक्लैले चाहिँ लुटिराखेका छ कि त्यसलाई सामूहिक सम्पत्तिको रूपमा हामीले प्रयोग गर्न सकेनौँ कि? त्यो कुराको विश्लेषण गर्न सक्ने क्षमताको स्थानीय तहलाई बनाउनु पर्यो नि। प्रदेश तहले त्यही अनुसारको चाहिँ आफ्नो क्षमताको विकास गर्नु पर्यो नि। अनि त्यसपछि क्षमता विस्तार हुँदै जाँदा
साधनहरूलाई बढाउन थाल्यौँ भने के हुन्छ? अनुदान त उत्पादनसँग गाँसेर दिनुहोस् न तपाईँ। मैले एउटा फर्सी फलाएँ भने अनुदान पाउने प्रणालीको विकास गर्नु त। अनि बजारको ग्यारेन्टी छैन, बजारमा चाहिँ बिक्री गर्न पाइन भनेदेखि सरकारले चाहिँ नि मेरो भकारीमा ल्याऊ म किनिदिन्छु भन्ने ग्यारेन्टी गर्नु। त्यो त उहिले राजा मन्त्रले गरेको थियो नि त, नेपाल खाद्य संस्थानहरूले जुन थियो नि त। धानको मूल्य चाहिँ सरकारले अहिले तोक्छ होइन, तर सरकारले खरिद गर्दैन। तर त्यो बेला त महेन्द्रकालीन समयमा के थियो भनेदेखि नि सरकारले जुन मूल्य तोक्थ्यो नि आफै खाद्य संस्थानले किन्थ्यो कि, किसानका उत्पादनहरू किन्थ्यो। अब निश्चित ठाउँमा चाहिँ वितरण पनि गर्थ्यो। त्यो एउटा एक किसिमको कम्युनिजम नै थियो कि त्यो। भनेपछि नेपालमा सभ्यता चाहिँ हामी संस्थाले माननीयज्यूको कुरा सहमत हुनु एकछिन न, त्यो म त्यतातिर सहमत एकछिन म उहाँलाई म एउटा आग्रह गर्न चाहेँ। जस्तो अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हुनुहुन्छ पुष्प कणेल, डाक्टर पुष्प हो, डाक्टर पुष्प कणेलले नै तपाईँको चाहिँ एउटा पुस्तक लेख्नु भएको छ संघीयता सम्बन्धी। उहाँले के प्रश्न पार्नु भएको छ भने जुन जुन राष्ट्रिय सुरुमै निर्माण हुँदाखेरि छ नि अर्जुनजी, सङ्घीय प्रणाली अवलम्बन गरेर सङ्घीयतामा गए ती सबै टिकेका छन्, समृद्धि भएका छन्। तर पछिल्लो चाहिँ नि कार्यकालमा पश्चिमा जगतको चाहिँ नि लहलहैमा लागेर जुन जुन राष्ट्रिय सङ्घीयतामा छिरे नि ती सबै राष्ट्र ध्वस्त भएका छन्। जस्तो युगोस्लाभिया, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको सरकार थियो कि, अनाहकमा तपाईँको चाहिँ सङ्घीय प्रणाली चाहिँ अवलम्बन गरेर त्यो युगोस्लाभियाको नाम निशानै सिद्ध्याइदिए। जस्तो नाइजेरियाको मैले तपाईँलाई प्रसङ्ग गरेँ, सुरुमा 3टाबाट चाहिँ सुरु भएको 36वटा पुगिसके सङ्घीय सरकार, अझै पुगेन भने रडाको मच्चै छ। तपाईँको चाहिँ नि हेर्नुहोस्, यहाँ त तपाईँको चौतर्फी आक्रमणको शिकार भयो कि हाम्रो देश, कुरा बुझ्नु भएन। जस्तो तपाईँको चाहिँ नि धर्म परिवर्तन गराएर तपाईँको सुडानलाई टुक्राइदियो, त्यो तेलको भण्डार छ त्यो साउथ सुडानमा होइन। अब यस्ता नजिरहरू हाम्रा अगाडि धेरै छन्। त्यसमा हुनाले अब स्विजरल्यान्डले चाहिँ तपाईँको चाहिँ सङ्घीय प्रणाली अवलम्बन गरेर धनी छ भनेर हामीलाई यहाँ सङ्घीय प्रणालीमा चाहिँ जाग्ने काम गर्नै हुँदैन थियो। नेताहरू नराम्रो गरी फसे। जस्तो अहिले नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मैले एउटा प्रसङ्ग सम्झिन्छु। अहिले पनि जति बेला तथाकथित चाहिँ मधेस त छैन नि त नेपालमा, त्यो त हाम्रो तराई हो नि त। अब समग्र मधेस एक प्रदेश भनेर चाहिँ नि बालकोट पुगे हो नि त। ओलीज्यूले के भनिदिनु भयो त्यति बेला भन्दाखेरि सम्म जति सबै चाहिँ नि तराई प्रदेशमा गाप्ने हो भनेदेखि मेरो घरको आँगन पनि सम्म छ, यो पनि त्यहाँ गाप्ने भन्नुभएको कि। उहाँले प्रष्ट रूपमा तपाईँको चाहिँ नि सङ्घीयता विरोधी अभिव्यक्ति दिनुभएकै हो। र अनि जहाँसम्म माधव नेपालले तपाईँको चाहिँ नि गणतन्त्र स्वीकार गर्ने सवालमा तपाईँले त्यो हेर्नु होला, कृष्णगोपाल श्रेष्ठ पछिल्लो समयमा तपाईँको चाहिँ महाधिवेशनताका माधव खेमातिर गइसके पनि अन्तिममा चाहिँ उहाँ केपी शर्मा ओलीकै पक्षमा आउनु भएको थियो नि त। उहाँले त नोट अफ डिसेम्बर लेख्नु भएको छ। केपी शर्मा ओली त्यति बेला बिरामी हुनुहुन्थ्यो, संवाद त भयो होला नि त। अनि त्यति बेला चाहिँ नि अनि जब गणतन्त्रको कुरो आयो उहाँले नोट अफ डिसेम्बर गर्नु पर्यो, उहाँले चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, केपी शर्मा ओलीको कुरो गर्दैछु मैले। अनि पछिल्लो कार्यकालमा तपाईँको के भयो त भन्दाखेरि धर्म सम्बन्धी त विवादमा आउनु भएको थियो नि त केपी शर्मा ओली, कहीँ देख्नु भएको थियो तपाईँले। तर यो कुर्सी भन्ने यो सत्ता भन्ने साह्रै अपराधी चिज हुँदो रहेछ कि। त्यो भएपछि चाहिँ उहाँले 3टालाई स्वीकार उहाँ जानुभएको छ, नम्बर 1। नम्बर 2 तपाईँलाई म भन्छु, अब त्यहाँ गएर के काम गर्ने? जस्तो उहाँले बारम्बार भन्नुहुन्छ नि जनताले पनि प्रत्यक्ष चाहिँ नि राज्य छ है भन्ने त अनुभूति त गर्न पाउनुपर्छ भन्ने एउटा न्यूनतम मापदण्ड त हो नि। आखिर त्यो त भएन। किन भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि तपाईँको चाहिँ नि कुनै पनि हालतले हाम्रा देशका नेताहरू यो देश र जनताप्रति निष्ठावान छैनन् भन्ने कुरो छर्लङ्ग हुन्छ। मैले सबैलाई भनेको छुइनँ, यो चाहिँ नि नेतृत्वमा बस्ने जुन जुन मुखियाहरू छन् नि उहाँहरू। माननीयज्यू, म तपाईँमा आउन चाहेँ। खास गरिकन हामी अब अलिक अन्त्यतिर पनि छौँ र यो चाहिँ तपाईँको पार्टीमा आन्तरिक किचलो विवाद भइराख्दाखेरि तपाईँहरू सांसदहरूले चाहिँ यो चाहिँ यसरी कसैले पनि पार्टी चाहिँ फुटाउन पाइँदैन भनेर एउटा हस्ताक्षर अभियान पनि चलेको थियो, त्यसको तपाईँले चाहिँ संयोजन पनि गर्नुभएको थियो। अब अहिले त विवाद मिले जस्तो छ। अब यहाँलाई के लाग्छ, जस्तो प्रचण्डजीको असन्तुष्टि अब 2.5 वर्षसम्म देखिँदैन? फेरि उहाँले जीवन्त पार्टीमा देखिँदैन भन्ने कुरा होइन, असन्तुष्टि मात्रै होइन, विवादहरू हुँदैनन् भन्ने कुरा होइन, विवादहरू होला। तर हाम्रो एउटा मात्रै कुरा हो, विवादहरू हुन्, जीवन्त पार्टीमा विवादहरू हुन्छन्, त्यो स्वस्थ तर अस्वस्थ होइन। त्यही त भन्दैछु, अस्वस्थ भएर होइन, ध्वंसतिर जाने गरी होइन, निर्माणतिर जाने गरी, जनतामा आशा जाग्ने गरी, जनतामा छलफल केन्द्रित हुने गरी अब चाहिँ यो चाहिँ सही बाटो हो कि यो चाहिँ सही बाटो हो भनेर विचार केन्द्रित पुग्यो तर फुट्ने विग्रह कसरी गर्ने जनता र राष्ट्रलाई संयोजन गरिराख्नु भएको छ नि। त्यसको रिमोट कन्ट्रोल पनि फेरि नेताजीहरूमै त छैन कतै होइन। त्यो भएको भएदेखि त्यो हुँदै उहाँ रिमोटले चल्ने मान्छे भइदिए भए जमाना मन्त्री खाइसक्नुहुन्थ्यो कि उहाँले। त्यो चाहिँ तपाईँको भएको भएदेखि त्यो उनै चल्दैन थियो नि।
अनि अर्को कुरो अर्जुनजी, त्यसैले म टुङ्गिहालौँ। त्यसैले गर्दाखेरि हाम्रो एउटा मात्रै कुरा छ, जनताको आवश्यकता पुरा भए पनि छैन, हाम्रो उद्देश्य पुरा भए पनि छैन, जनता प्रतिको प्रतिबद्धताका कारणले गर्दाखेरि पार्टी एकता भएको, पार्टीमा सबै कुरा मिलेर एकता भएको होइन नि, हामी मिलाउँदै जान्छौँ तर राष्ट्र र जनतालाई सम्झिएर हामी मिलाउँछौँ भनेर गएको। अनि अहिले बिर्सिएर विग्रह गर्न पाइन्छ? खबरदार, विग्रह कुनै हालतमा पनि गर्न पाइँदैन। विग्रह गर्दा त हाम्रै सही चाहिने होला नि, हाम्रै सही चाहिने होला नि विग्रह गर्न। त्यसैले तपाईँहरूको नाममा हामीलाई टाउका राखेर चाहिँ नि पार्टी फुटाउने कुनै जमर्को गर्नुभएको छ भने खबरदार त्यो गर्न पाउनुहुन्न, हामी त्यो गर्न दिएनौँ। पार्टी एक ढिक्का रहनुपर्छ, यसको उद्देश्य पुरा गर्ने गरी जनतालाई परिचालित गर्नु, कार्यकर्तालाई परिचालित गर्नुपर्छ, जनतालाई त्यो आवास दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो अभियान सुरु गऱ्यौँ। सुरु गरेपछि हाम्रो दबाबले पनि केही काम गर्यो होला, नेताहरूमा पनि अन्यत्रका दबाबहरू पनि आयो होला, राष्ट्र र जनताप्रतिको प्रतिबद्धता सम्झना भयो पनि होला। त्यसैले गर्दाखेरि त्यो कारणले गर्दाखेरि उहाँहरूले अब कार्यदल बनाएर अहिले चिजहरू अगाडि बढिरहेका छन्। भनेपछि 5 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी चलाउनलाई अधिवेशनसम्म भनौँ प्रचण्डजी, यसमा त कुनै विवाद छैन? छैन, त्यसमा विवाद छैन भन्दा पनि कुरा के हो भन्दाखेरि हाम्रो एउटा मात्रै मुख्य कुरा, जनताले स्थिरताको निम्ति यो सधैँ अस्थिरता भोगेको जनताले अब स्थिर सरकार बनोस् भनेर दिए। अनि उही 15 सालको काङ्ग्रेसै भइदिनलाई 15 सालकै चाहिँ नि काङ्ग्रेसै कम्युनिस्ट पार्टीले जनताले विश्वास गर्ने, आफू व्यवस्थापन गर्न सक्ने, त्यसो गर्न पाइन्छ। अनि हामी चाहिँ यो र त्यो भनेर नेताको दौरा समातेर यो कुराको चाहिँ अन्त्य गर्न पर्यो। दौरा चाहिँ किन समाउनु पर्यो? हामीले जनताको दौरा समाउने हो भनेर हामीले नेतालाई होइन जनतालाई सम्झिएर नेताप्रति सम्मान गर्दै उनीहरूको पनि सम्मान हुन्छ, उहाँहरूकै सम्मान हुने हो। यो पार्टी एक बनाएर जनता र राष्ट्रको निम्ति गौरवका साथ काम गर्नुभयो भनेदेखि त सम्मान त उहाँहरूकै हुने हो नि। हामीलाई मन्त्री खोजेर सही गरे होइन, त्यो उहाँहरू नै गर्नुहोस्, असल काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अलमल नगर्नुहोस्, झगडा नगर्नुहोस् भन्ने उद्देश्यका साथ हामी त्यो गरेका थियौँ। अहिले ठिकै ढङ्गले अगाडि बढिया छ। अब भोलि सचिवालयको बैठक छ, त्यो सचिवालय बैठकले कार्यदलको प्रतिवेदनलाई अनुमोदन गर्ला र अब जनतामा उत्साह पैदा हुने गरी अगाडि बढ्ला। केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीले धेरै सपनाहरू जनताको बिचमा देखाउनु भयो, सुन्ने म पनि छु है, म कार्यकर्ता हो। त्यसैले तर के मिलेन भने तपाईँको प्रधानमन्त्रीको चाहिँ नि त्यो इच्छा शक्तिलाई साथ दिएर अगाडि बढ्नको निम्ति पार्टीको र सबैको संयन्त्र जसरी अगाडि बढ्नुपर्ने हो, उहाँले त पार्टीको 1 नम्बर नेता पनि हो नि, त्यसलाई जसरी मिलाएर लिएर जानुपर्ने हो त्यो क्षमता पनि उहाँलाई देखाउनु पर्ने। पहिलो काम त उहाँकै हो नि, पहिलो कर्तव्य उहाँकै हो नि, उहाँले अर्कालाई दिएर मात्रै हुँदैन नि, मिल्दैन दोष दिएर। त्यसैले गर्दाखेरि उहाँलाई समेत तपाईँ सक्षम भएर अगाडि बढ्नुहोस्, तर सबैलाई मिलाउनुहोस्, कसैलाई पाका कसैलाई काहा गर्ने पाउनुहुन्न, योग्य टिम ल्याउनुहोस् भन्ने उद्देश्यका साथ यो गरे हो। यसमा तपाईँले सकारात्मक वातावरण नै देख्नु भएको छ र अब अगाडिका दिनहरू उज्याला छन्। खनालज्यू, अन्त्यमा नै छु, अन्तिम प्रश्न तपाईँलाई। प्रधानमन्त्रीजीले अर्कोचोटि पनि मन्त्री परिषद पुनर्गठन गर्ने भन्ने कुरा चाहिँ व्यापक छ होला होइन? अब जुन उहाँको समृद्धिको नारा छ, 5 वर्षको उहाँको जुन जनताले दिएको म्यान्डेट, त्यही भए उनीहरूले म सबै कुरोमा समर्थन गर्छु। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट चाहिँ हटाउने कुरोको चाहिँ म एकदमै बर्खिलाफमा छु। उहाँ 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ। कस्ता मान्छेहरू उहाँले ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? मैले अघि पनि नाम लिएँ, उहाँहरू जस्तो आउनु पऱ्यो नि त। जस्तो शेरबहादुर तामाङलाई किन चाहिँ त्यसरी चाहिँ निकालियो होइन, उहाँहरूलाई फिर्ता ल्याउनु पऱ्यो। कुरा बुझ्नु भएन? विरोध कतिवटा जस्ता मान्छे ल्याउनु पऱ्यो, उहाँहरू जस्तो मान्छे अगाडि आउनु पऱ्यो फ्रन्टमा होइन। छन् नि मान्छे नभएका होइन नि त। तर अब यहाँ त कस्तो भयो भनेदेखि उही लुटी ल्याए भुटी खाए पारेका मान्छेहरूले चाहिँ घेरेपछि कहाँबाट हुन्छ। र अर्को कुरो तपाईँलाई म स्मरण गराउँछु, जसरी चल्नु पर्थ्यो नि सरकार अर्जुनजी, त्यसरी चलेन। किन चलेन थाहा छ? यो तपाईँको चाहिँ नि 1984मा जर्ज ओरवेलले यो पुस्तक लेख्नु भएको छ कि एनिमल फार्म भन्छ अङ्ग्रेजीमा, यो नेपाली अनुवाद हो, 4 खुट्टेको घर छन् होइन। मुलुक कसरी चलेको छ
के गर्छन् यी कम्युनिस्टका आवरण कम्युनिस्ट भित्र चाहिँ कमाउनिस्ट अपराधीहरूले भन्ने कुरो चाहिँ त्यति बेलै लेखेका छन्। यो पुस्तक मैले कामरेडलाई मैले चाहिँ हस्तान्तरण गरेँ, यो पढिसकेर मलाई फिर्ता गर्नुलाई दुर्लभ पुस्तक हो। तपाईँ पनि छक्क पर्नुहुन्छ, होइन साँच्चै यसै पो गर्दैछन् कि भन्ने। अर्को पुस्तक पनि छ तपाईँलाई कृपया यो पढ्ने बानी छ भने, एक गदेकी आत्मकथा। कुरा बुझ्नुभयो? त्यो पुस्तक तपाईँले पढ्नु भएन? त्यति बेलै चाहिँ लेखेका छन् कि नेपालमा अब यति वर्ष पछाडि यस्तो हुन्छ, यसरी चाहिँ चलाउँछन् भनेर। मेरो आग्रह के मात्रै भने जस्तो उहाँ चाहिँ तपाईँको टिकट पाए कि जनताले जिताइहाल्छन्, किनभने उहाँ चाहिँ सांसद माननीय हुँदा पनि जनतासँगै नहुँदा पनि जनतासँगै के समीप भएर चाहिँ बसिया हुनाले उहाँलाई चाहिँ जनताको नेता भन्दा रहेछन् कि त्यहाँ। त्यही भएर मैले उहाँ चाहिँ पार्टीको भन्दा पनि जनताको नेता। अब उहाँ मार्फत मैले सबै चाहिँ कम्युनिस्ट हुँ भन्ने कामरेडहरूलाई के आग्रह गर्छु भने, तपाईँ हिजो चाहिँ चुनावको समयमा एउटै मतदाताका 50 पल्ट ढोक्दै जानुभयो। अहिले जनतालाई साँच्चै अप्ठ्यारो छ, बिहान खाएर बेलुका के खाउको अवस्था छ। कृपया यहाँ धेरै नभए पनि महिनामा एकचोटि जानुहोस्, एक बोरा चामल चाहिँ दिनुहोस् जनतालाई। भोलि तपाईँकै मतदाता हुन्, तपाईँकै चाहिँ भगवान् हुन्। किनभने तपाईँहरू मालिक हो, जनता भनेको मालिक हो, हामी त नोकर हौँ, हामीलाई मत दिनुहोस् भनेर त जाने ठाउँ त चाहियो होला नि त। आधार त गुमाउनु भएन नि तपाईँहरूले। जनता बचाउनुहोस्, तिनै जनताको चाहिँ बलमा भोलि तपाईँहरूलाई चाहिँ होइन सत्ता प्राप्त हुन्छ। यो कुरो विचार गर्नुहोस् है। हुन्छ, अमूल्य समय दिनुभयो। म प्रतिनिधि सभा अर्थ समितिका सभापति माननीय कृष्ण प्रसाद दालज्यू र विश्लेषक डिलिराम खनाल दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद अर्जुनजी। ल हाम्रो तर्फबाट पनि अर्जुनजी लगायत तपाईँहरूको यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।